अहिले हामी कुस्मा बजारमा छौँ पर्वतको. अहिले यो कुस्मा बलेवा एन्ट्रिक पुलको संक्षिप्त विवरण यस प्रकार छ होइन. यसको यो पुलको कुल लम्बाइ चाहिँ 550 मिटर, डिजाइन स्याग 20 मिटर, अनि क्यारेज क्षमता चाहिँ 8 जनासम्म बोक्न सक्छ, 600 केजीसम्म, मोटर क्षमता 30 किलोवाट, र टोटल यात्रा ट्राभल टाइम चाहिँ 4 मिनट रहेको छ होइन. सिमिलरली लेन स्पिड भनेको 6 मिटर प्रति सेकेन्ड छ. भ्यालीको गहिराई चाहिँ 265 मिटर. जेनेरेटरको क्षमता 25 केभीए. अनि केबल कारको किसिम चाहिँ बाई केबल जिप ब्याग. अनि दुई स्टेसनको फरक उचाइ चाहिँ 45 मिटर रहेको छ. सँगसँगै यो नेपालको सबैभन्दा हाइएस्ट बन्जी जम्प पनि यहीँ नजिकै प्यारलली यहाँ बनिरहेको छ. एकातिर हामी चाहिँ यो बन्जी जम्प देख्न सक्छौँ भने अर्कोतिर चाहिँ यहाँ कुस्माको यो कुस्मा बलेवा एन्ट्रिक पुलको चाहिँ यो त पुरै सञ्चालनमा रहेछ. यो अहिले तत्काल चाहिँ यो निर्माणाधीन अवस्थामा रहेको रहेछ.